हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई फेरि मेरो भिडियोमा। सो आज चाहिँ नामले नै हजुरहरूले थाहा पाइराख्नु भएको छ मेरो माई ब्रेकडाउन स्टोरी भनेर मैले भनेको छु। एन्ड या प्लिज गाइज मेरो चाहिँ ब्याकग्राउन्डमा धेरै आवाज आइरहेको छ। आइएम सो सरी फर द्याट, किनभने आई डोन्ट ह्याभ मसँग त्यस्तो खालको ग्याजेट पनि छैन जसले चाहिँ त्यो आवाजलाई फिल्टर गर्न सकोस् होइन। त एक्चुअली केटाकेटीहरूको अहिले खेल्ने बेला पनि भएर हो, यो साँझ परिसकेको छ, इट्स अलरेडी 6 PM। त्यसैले गर्दाखेरि पनि हल्ला आइरहेको छ, बट टपिक इम्पोर्टेन्ट छ, त्यसैले हजुरहरू ब्याकग्राउन्डको नोइज भन्दा पनि मेरो आवाजलाई नै ध्यान दिनु होला। सो आज चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु ब्रेकडाउन स्टोरी। यो चाहिँ मेरो नितान्त जीवनमा घटेकै घटना हो होइन, त्यसैले चाहिँ मैले रिभिल गर्न पनि चाहेँ। एन्ड हरेक हामी मानव जाति यस्तो खालको जाति हो होइन, जसलाई चाहिँ इमोसन्सले त्यस पछाडि आएर फिलिङ्स त्यो खालको चिजले चाहिँ धेरैभन्दा धेरै प्रभाव पारिरहेको हुन्छ। सो म पनि यस्तै खालको दौरबाट गुज्रिएको थिएँ, धेरै पनि होइन, सिम्पली यो चाहिँ लास्ट इयर नोभेम्बरमा नै म चाहिँ यो फेजबाट चाहिँ एकदमै पास आउट भइरहेको थिएँ होइन। बट लक्कीली मसँग धेरै त्यस्तो राम्रो राम्रो खालको व्यक्तिहरू हुनुहुन्थ्यो जसले चाहिँ मलाई सपोर्ट गरेर दे अल हेल्प मी टु ओभरकम फ्रम दिस प्रब्लम। यो समस्याबाट यो प्रब्लमबाट चाहिँ मलाई हेल्प गर्नुभयो। सो प्रब्लम पनि यति ठुलो पनि थिएन, एक्चुअली त्यहाँ बसेर झ्यालकै नजिकै थिएँ म, र त्यहाँबाट चाहिँ धेरै नोइज आयो, त्यसैले मैले सिफ्ट गरेँ, मेरो वालपट्टि नै म आएँ। अब मलाई जहाँसम्म लाग्छ आवाज त नआउनु पर्ने हो, बट इभन देन हजुरहरू मेरो आवाजलाई नै ध्यान दिनु होला बाहिरको आवाज भन्दा पनि। एन्ड या प्रब्लम कहिले पनि सल्युसन भन्दा ठुलो त हुँदैन, तर पनि कहिले काहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यो खालको बिहेभियर होइन, हाम्रो त्यो खालको व्यवहारले गर्दाखेरि या अरू मान्छेको व्यवहारले गर्दाखेरि चाहिँ हामी सिचुएसनसँग डिल गर्नलाई चाहिँ अलिकति भए पनि डगमगाइरहेका हुन्छौँ। तर त्यस्तो सिचुएसनमा चाहिँ हाम्रो फ्यामिली मेम्बर्सहरू नै हुनुहुन्छ होइन। त्यस पछाडि हामीले हाम्रो सराउन्डिङमा राखेको हाम्रो नियर एन्ड डियर वान्स फ्रेन्ड्सहरू भयो, रिलेटिभ्सहरू भयो, वेल विशर्सहरू भयो होइन, उहाँहरूले नै निकै ठुलो इम्पोर्टेन्ट रोल प्ले गरिराख्नु भएको हुन्छ हामीलाई त्यो समस्याबाट निकाल्नको लागि। एन्ड या मेरो ब्रेकडाउन स्टोरी चाहिँ सिम्पली सुरु भएको थियो लास्ट इयर नै मात्रै, यो नोभेम्बरमा ठिक्क 1 इयर भयो। मैले हजुरहरूसँग म दिल्ली गएको कुरा पनि सेयर गरेको थिएँ माई थाइरोइड स्टोरीमा। यदि हजुरहरूले हेर्नु भएको छैन भने त्यो भिडियो म हजुरहरूलाई लिङ्क सेयर गर्नेछु। अनि एक्चुअली कुरा के भएको थियो भन्दाखेरि म धेरै नै पिसिओडी समस्याबाट, जुन चाहिँ यहाँ विराटनगरमा चाहिँ रेकग्नाइज भइरहेको थिएन, यो समस्या पिसिओडी समस्याबाट चाहिँ एकदमै धेरै के भन्ने एफेक्टेड थिएँ होइन। मलाई गाह्रो भइरहेको थियो, कन्टिन्युसली आई वाज ब्लिडिङ फर सो मेनी डेज। एन्ड केले गर्दाखेरि भइरहेको छ, सो एक्चुली प्रब्लम नै आइडेन्टिफाई पनि भइरहेको थिएन। अनि त्यस पछाडि म कन्टिन्युसली डक्टरहरूको सम्पर्कमा थिएँ होइन, जो गाइनोले चाहिँ मलाई हेरिराख्नु भएको थियो, उहाँसँग पनि म कन्सल्ट गरिरहेको थिएँ अनि हामीहरू एउटा अन्डरस्ट्यान्डिङमा नै आइसकेका थियौँ। त्यस पछाडि आएर एक्चुली त्यो टाइम नै त्यस्तै थियो, म एकदमै धेरै आई वाज सफरिङ फ्रम सो मेनी थिङ्स एट द सेम टाइम। कहिले मलाई टाउको दुख्थ्यो, एकदमै माइग्रेन, कहिले मलाई एकदमै धेरै साइनस भएर गाह्रो भइरहेको हुन्थ्यो। सो त्यति बेला चाहिँ नोभेम्बर डिसेम्बर होइन, त्यो टाइममा चाहिँ हामीले बिहानै 4:30 मा उठेर जानुपर्ने हुन्थ्यो। एन्ड आई युज टु ह्याभ द्याट कोल्ड एलर्जी एज वेल। सो त्यसले गर्दाखेरि पनि मेरो साइनसाइटिस त्यसरी माइग्रेन प्रब्लमहरू एकदमै धेरै भइरहेको थियो। एन्ड हुँदै यतिसम्म भयो होइन, म जुन कलेजमा गइरहेको थिएँ एकचोटि त यस्तो इन्सिडेन्ट भयो, म शास्त्रमबाट चाहिँ अल अफ अ सडन क्लास लिएर निस्किँदै गर्दाखेरि मेरो खुट्टा नै नचल्ने भयो, मेरो राइट साइडको खुट्टा नै के भयो थाहा छैन होइन, हिँड्नै नसक्ने भयो। म क्लासरुमबाट मेरो के भन्छ एडमिन अफिस जान पनि मलाई गाह्रो भयो। अनि त्यस पछाडि मेरो चाहिँ हाम्रो सर हुनुहुन्थ्यो होइन, पारस सर, सुरज सर, महेश्वर सर, दे अल उहाँहरूले टेक केयर गर्नुभयो, अर्चना म्याम, त्यस पछाडि आएर कोमल म्याम होइन, दे अल हेल्प मी। अनि उहाँहरूले मलाई चाहिँ विजिटेड गराउनु भयो, काम गराउनु भयो। त्यस पछाडि आई जस्ट ह्याड अनदर क्लास, मेरो अर्को क्लास चाहिँ अर्को कलेजमा थियो। एन्ड देन आई कल्ड देयर, म यस्तो धेरै सिचुएसनमा पुगिसकेको थिएँ होइन, आई वाज लाइक लिभिङ एभ्रिथिङ सबै चिज अल अफ अ होइन, के भयो थाहा नै छैन, घरि टाउको दुख्ने, घरि के हुने। अब हुँदै मेरो कान दुख्थ्यो कहिलेकाहीँ एकदमै धेरै, राति 11 बजेदेखि म रुन, ठुलो मान्छे जस्तै रुन, सानो बच्चा जस्तै रुन थाल्थेँ। एन्ड माई सन वाज लाइक मम्मा के भयो हजुरलाई होइन। सुभाष वाज अल्सो भेरी वरिड। एन्ड त्यो टाइम भनेको चाहिँ उहाँहरूको पुष मसान्तको टाइम हुन्छ, हि इज अल्सो इन अ भेरी हेक्टिक सेड्युल एट द सेम टाइम। अनि त्यस पछाडि चाहिँ फेरि कहिलेकाहीँ मेरो थ्रोट प्रब्लम होइन, मैले टप डक्टर्सहरू विराटनगरको राम्रो डक्टर्सहरूलाई नै देखाएँ, तर पनि त्यो सबैजना डक्टर्स
डक्टर्सहरूले पनि हेर्नुहुन्थ्यो मेरो रिपोर्ट एन्ड दे वर लाइक सबै चिज नर्मल छ, वाइ आर यु सो मच स्ट्रेस्ड है। अनि हाम्रो एकजना डक्टर हुनुहुन्छ डक्टर दिनेश न्यौपाने, सो उहाँले पनि मलाई चाहिँ तपाईँको बहिनी केही छैन त्यस्तो, तपाईँ यति धेरै प्यानिकिङ भइराख्नु भएको छ, आई डोन्ट नो वाइ, तर पनि अलिकति कन्सोलेसन, तर पनि अलिकति त्यो टाइपको चाहिँ तपाईँलाई लाग्छ होइन, बाहिर गएर राम्रो हुन्छ जस्तो लाग्छ भने चाहिँ या यु क्यान गो, तर केही मेजर प्रब्लम छैन भनेर चाहिँ उहाँले पनि भन्नुभयो। बट आई वाज लाइक ठुलो ठाउँमा गए पछाडि मेरो प्रब्लम चाहिँ आइडेन्टिफाई हुन्छ, यहाँ सायद नआइडेन्टिफाई भएको हो कि भनेर चाहिँ त्यो फिल भइरहेको हुन्थ्यो। एन्ड घरमा सल्लाह भयो त्यही अनुसारले, मेरो देवर बाबुले, त्यस पछाडि मम्मीहरूले होइन, एन्ड देन दे इन्सिस्टेड मी। त्यस पछाडि लकिली इन्सिडेन्टली मेरो कान्छी मैया भावना मैया निपु ज्वाइँको पनि बाहिर जानुपर्ने भएको थियो ठिक्क त्यही टाइममा दिल्ली। एन्ड आई वाज के भन्ने, मैले प्लानिङ चाहिँ गरिराखेको थिइनँ म जाने भनेर, किनभने त्यो टाइममा चाहिँ सुभाषको पनि यति हेक्टिक सेड्युल एन्ड बाबुको पनि त्यही खालको सेड्युल होइन, एक्स्ट्रा क्लास भन्न, फेरि त्यस पछाडि बुवा पनि समस्या हुन्छ बुढाबुढी मान्छेलाई बिहान चिसोमा, सो मैले चाहिँ अलिक पछि जाउँला भनेर चाहिँ त्यसलाई चाहिँ थाँतीमा राखिराखेका थिएँ। तर अल अफ अ सडन यस्तो भयो होइन, वान डे अर्ली इन द मर्निङ त्यो दिन चाहिँ मैले सरलाई फोन गरेर, सर अब त म सक्दिनँ, मैले एकदमै प्यानिकिङले नै हाम्रो भरत सरलाई फोन गरेर, सर अब म एकदमै सक्दिनँ, म सबै क्लासेसहरू छोडिदिन्छु, अब म मेरो राइट साइडको खुट्टा नै चलिरहेको छैन, म शास्तममा छु अहिले, म आउन सकिरहेको छैन, के गर्नुहुन्छ भनेर भने। एन्ड हि वाज लाइक ओके म्याम प्लिज चिल, उहाँले थाहा पाइराख्नु भएको थियो मलाई अलिकति समस्या भइरहेको छ भनेर, आइ एम नट फिजिकली वेल भनेर। एन्ड हि वाज लाइक कन्सोलिङ मी, शिखा म्याम यु जस्ट डोन्ट वरी, अहिले केही पनि वरी गर्नु पर्दैन, फर्स्ट अफ अल यु टेक केयर, तपाईँ राम्रोसँगले रेस्ट गर्नु, त्यस पछाडि तपाईँ जहिले कम्फर्टेबल फिल गर्नुहुन्छ एन्ड देन यु कम ब्याक टु आवर कलेज भनेर उहाँले भन्नुभयो। त्यस पछाडि शास्त्रमा पनि देखिराख्नु भएको थियो एन्ड रेस्ट अफ द कलेजेस एज वेल होइन, उहाँहरूले त्यसै गरी नै मैले सबैतिर चाहिँ इन्फर्म गरिदिएँ कि अब म सक्दिनँ पढाउनलाई, अब तपाईँहरू अर्को फ्याकल्टी खोज्नुहोस् भनेर पनि मैले भनेँ होइन। तर दे वर लाइक जसलाई पनि समस्या पर्छ बट वी हेभ टु डिल होइन, उहाँले त्यसरी नै मलाई चाहिँ मोटिभेट गराउनु भयो। एन्ड इट वाज लाइक वर्क प्लेसेसबाट त्यो खालको फिडब्याक आउनु, त्यो खालको तपाईँलाई मोटिभेट गर्नु, त्यो खालको एन्करेजमेन्ट गर्नु भनेको नै यु अकुपाई अ भेरी स्पेसल प्लेस होइन, तपाईँ त्यो खालको तरिकाले चाहिँ पिपल आर डिलिङ विथ यु, पिपल आर बिङ सो नाइस, सो काइन्ड, सो जेन्टल टु यु होइन, सो दे वर भेरी भेरी केयरिङ रिगार्डिङ माई हेल्थ, सो आई वाज एट द सेम टाइम भेरी ब्लेस्ड। त्यस पछाडि फ्यु डेज रेस्ट लिएर नै मैले चाहिँ रेज्युम ब्याक गरेँ एन्ड देन घरमा पनि सल्लाह भइरहेको थियो, अब चाहिँ भाउजूले जानै पर्छ बाहिर भनेर। म यहाँ त्यस पछाडि म यहाँ भन्दा पनि स्पेसली विकास बाबुको प्रेसर थियो, नो भाउजू हजुरले जानै पर्छ, एकचोटि देखाए पछाडि होल बडी चेकअप गराए पछाडि केही न केही त पत्ता लाग्छ तपाईँलाई के भइरहेको छ यस्तो भनेर चाहिँ उहाँले नै भन्नुभयो। एन्ड थ्याङ्क्स अ लट विकास बाबु, हजुरले गर्दाखेरि नै म त्यहाँ पुगेँ। त्यस पछाडि आएर आई रिटर्न ब्याक फ्रम देयर बिङ भेरी ह्याप्पी एन्ड बिङ भेरी हेल्दी एट द सेम टाइम, केही पनि थिएन समस्या पनि। अनि त्यसरी नै भइरहेको थियो, वी वे प्लानिङ होइन, हामी प्लानिङ चाहिँ गरिरहेका थियौँ। त्यस पछाडि मलाई भेट्न आउने पनि आइराख्नु भएको थियो, मेरो रिलेटिभ्सहरू, मेरो फ्रेन्ड्सहरू, पुनम दिदी पनि आउनुभएको थियो फ्रम हियर ओन्ली। पुनम दिदीलाई म हाई भन्छु एन्ड थ्याङ्क यू सो मच पुनम दिदी, हजुरको कन्सर्न, लीला भाउजू, अन्जु मैया होइन, आफ्नो टाइम निकालेर हेक्टिक सेड्युल निकालेर चाहिँ मलाई भेट्न आउनुभएको थियो। आई जस्ट लभ यु सो मच, हजुरहरूलाई म धेरै एप्रिसिएट गर्छु यहीँबाट नै। एन्ड फाइनली वान डे वाट ह्यापन भन्दाखेरि मैले चाहिँ हिमालय दर्शन कलेजमा, वान अफ द कलेज वेयर आई एम टिचिङ होइन, त्यो कलेजमा चाहिँ एउटा टपिक पढाइरहेको थिएँ इमोसनल स्टेबिलिटी भनेर। एन्ड एट द भेरी मिड टाइम होइन, त्यो इमोसनल स्टेबिलिटी जसरी मैले एक्सप्लेन गर्दै थिएँ स्टुडेन्ट्सहरूलाई, आई वाज लाइक ब्रेकिङ फ्रम विदिन, म आफै त्यही भित्रैबाट आई वाज नट एबल टु के भन्ने, मैले चाहिँ त्यो कुरा एक्सप्लेनै गर्न सकिरहेको थिइनँ। I was just about to cry, but सबैजना 50-60 जना स्टुडेन्ट्सहरू छन् मेरो अगाडि होइन, एन्ड आई वाज लाइक कन्टिन्युसली इन टियर्स, मेरो आँखाबाट अटोमेटिकली आँसु आइरहेको थियो। एन्ड मैले छिटो छिटो चाहिँ एक्सक्युज मी प्लिज भनेर क्लासरुमबाट गएँ होइन, पार्किङ एरियामा गएर आई डोन्ट नो वाइ वाट ह्यापन होइन, आई स्टार्टेड क्राइङ एन्ड क्राइङ एन्ड क्राइङ एन्ड क्राइङ। एन्ड माई स्टुडेन्ट्स रबिन, त्यस पछाडि आएर सौरभ, राघव एन्ड फर्स्ट बेन्चमा बस्ने बहिनीहरू होइन, समीक्षा, ईशा, त्यस पछाडि आएर गरिमा, दे अल केम एन्ड देन उनीहरूले चाहिँ म्याम के भयो, आर यु ओके भनेर भने। त्यस पछाडि मलाई चाहिँ दिदीले, उनीहरूले दिदीलाई बोलाइदिएछन्, त्यस पछाडि मलाई चाहिँ दिदीले लिएर जानुभयो। एन्ड देन आई ड्राङ्क अ कप अफ ल्युकवार्म वाटर, आई कन्सोल्ड माइसेल्फ होइन। आई जस्ट मैले रियलाइज नै गरिरहेको थिइनँ एक्चुली मलाई के भइरहेको छ यो भनेर, आई जस्ट वाज ब्रेकिङ डाउन, म रोइरहेको थिएँ। सो म चाहिँ
त्यो पर्टिकुलर टपिक आउने बित्तिकै आई वाज लाइक ला के भइरहेको छ मलाई, एभ्रिथिङ वाज गोइङ राउन्ड एन्ड राउन्ड एन्ड राउन्ड। अब मलाई के भयो भने वाट अबाउट माई सन होइन, ला के कसरी म्यानेज गर्ने होला, मलाई यस्तो किन भइरहेको छ, घरि थ्रोट प्रब्लम, घरि इयर प्रब्लम, घरि मेरो राइट पार्ट चलिरहेको छैन, एम आई ओके, दिस काइन्ड अफ थिङ्स वेयर कन्टिन्युसली हिटिङ मी। म चाहिँ 24 घन्टा त्यही खालको चिजहरू, आई वाज नट एबल टु स्टार्ट माई स्कुटी एज वेल, स्कुटी पनि मैले चलाउन सकिरहेको थिइनँ। एन्ड देन सर वाज लाइक म बोलाइदिन्छु कि त तपाईँलाई म ड्रप गरिदिन्छु, स्कुटी भरे श्रीमान ल्याएर लगिदिनुहुन्छ। एन्ड आई वाज लाइक नो ठिकै छ, म एकछिन रेस्ट गर्छु, त्यस पछाडि म फाइनली आफै जान्छु भनेर आई टोल्ड देम। एन्ड घरमा आइसके पछाडि मैले सेयर गरेँ मेरो हस्बेन्डसँग, अनि उहाँले पनि नसिका एकचोटि तिमी जाँदाखेरि नै बेटर हुन्छ भनेर भन्नुभयो। एन्ड फाइनली वी डिसाइडेड टु गो। अब त्यस पछाडि नै हामी दिल्ली पनि गयौँ होइन, दिल्लीमा गएर राम्रो खालको गाइनोलाई चेकअप गरायो। एन्ड त्यस पछाडि यहाँको डक्टरले जे भन्नुभएको थियो होइन, सी जस्ट गेभ मी ₹120 रुपिसको मेडिसिन 3 मन्थ्सको लागि दिनुभएको थियो। एन्ड आई वाज क्वाइट ओके एन्ड टिल डेट टच वुड होइन, आजसम्म पनि मलाई फेरि त्यस्तो खालको समस्याहरू परेकै छैन। अनि त्यस पछाडि मैले मेरो लाइफस्टाइलमा पनि थोरै खालको मोडिफिकेसन ल्याएँ होइन। I started practicing अनुलोम विलोम and pranayam at the same time. मैले त्यो सुरु गरेँ। त्यस पछाडि मेरो dear students Brinda Rathi and all of my BBS third year students especially, actually मेरील्यान्ड कलेजको स्टुडेन्ट्सलाई थाहा नै छैन मैले के फेस गरिरहेका थिएँ भनेर। अर्को कलेजको स्टुडेन्ट तर सेम इयरको स्टुडेन्टले चाहिँ त्यो फेस गरिरहेका थिए, किनभने दे saw me, they saw their faculty crying in front of them. So it was like embarrassing भन्दा पनि मलाई चाहिँ अलिकति इमोसनल स्ट्रेन्थको आवश्यकता थियो, which my beloved students provided me at that time. उनीहरूले मलाई त्यति सपोर्ट गरे होइन, म्याम नथिङ इज गोइङ, उनीहरूले त्यो मसँग इन्टरेक्ट पनि गर्न सकिरहेका थिएनन् वाट इज ह्यापनिङ विथ म्याम भनेर। बट त्यो एक्सप्रेसन, त्यो गेस्चर उनीहरूको जुन थियो, इट वाज अल भेरी वार्मिङ, इट वाज अल भेरी सपोर्टिङ, मलाई एन्करेज गरिरहेका थियो, म्याम यु आर गोइङ टु बी फिट, यु आर गोइङ टु कम ब्याक अगेन भनेर चाहिँ त्यो तरिकाले चाहिँ उनीहरूले म्यानेज गरे। एन्ड फाइनली म आएँ। त्यस पछाडि आएर मेरो हेल्थ चेकअप गर्नको लागि हामी दिल्ली गयौँ, त्यो चिसोमा होइन। त्यस पछाडि दिल्लीमा आइडेन्टिफाई भयो द्याट आई एम सिम्पली सफरिङ फ्रम पिसिओडी प्रब्लम, मलाई चाहिँ यो पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर चाहिँ रहेछ होइन। त्यस पछाडि त्यसले नै गर्दाखेरि यो खालको कम्प्लिकेसन्सहरू वुमेनमा आउने रहेछ, अनि त्यस्तो खालको केही मेजर इस्यु होइन यो भनेर उहाँहरूले भन्नुभयो। एन्ड आई सिम्पली टुक द्याट मेडिसिन फर 3 मन्थ्स। त्यस पछाडि आई वाज जस्ट ओके अहिलेसम्म। फाइनली आफ्टर द्याट होइन, साइनिक्स कहिलेकाहीँ, एजिथ्रोमाइसिन कहिलेकाहीँदेखि बाहेक आइ एम नट टेकिङ एनिथिङ। अदरवाइज इट वाज लाइक एकैछिनमा म दिनेश नेउपाने कहाँ हुन्थेँ, डक्टर दिनेश नेउपानेबाट फेरि एकैछिनमा चाहिँ म के भन्छ यता हाम्रो रोशन डक्टरबाट हुन्थेँ, एकैछिनमा फेरि म उत्तर कुमार मैनाली कहाँ हुन्थेँ होइन। सो अल दिस थिङ्स वेयर ह्यापनिङ कन्टिन्युसली इन माई लाइफ एन्ड आई वाज लाइक वाट इज ह्यापनिङ। पैसा गइरहेको थियो। त्यस पछाडि आएर मेरो म स्ट्रेस आउट त्यही अनुसारले भइरहेको थिएँ। सो समटाइम्स इन लाइफ वी निड टु पज एन्ड रिफ्लेक्ट अन आवरसेल्फ। हामीले के गरिरहेका छौँ, के भइरहेको छ भन्ने चिजलाई चाहिँ हामीले एकछिन थाँतीमा राखेर होइन, यस वी हेभ टु फलो स्ट्रिक्टली होइन, हामीले त्यो अनुसारले चाहिँ राम्रोसँगले हाम्रो हेल्थको लागि, त्यस पछाडि आफ्नो रिलेटिभ्स, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग त्यो टाइम स्पेन्ड गरेर चाहिँ क्वाइट हेल्दी, इमोसनली स्ट्रङ, इमोसनली स्टेबल हुन पनि सक्नुपर्ने रहेछ। सो त्यो समयले चाहिँ मलाई सायद चेन्ज गराउनलाई होला होइन, यो द्याट वाज द टर्निङ पोइन्ट अफ माई लाइफ। एन्ड इभन सम टाइम नाउ डेज अल्सो अहिले पनि म कहिले काहीँ चाहिँ ब्रेक डाउन भइरहेको हुन्छ। एन्ड वी आर गर्ल्स, वी नेचुरली क्यान ब्रेक डाउन इन अ भेरी इजी वे। हामी एकदमै सानो कुरा केही भयो भने पनि ब्रेक डाउन हुन्छौँ, तर पहिलाको जस्तो त के भन्छ त्यस्तो धेरै पनि हुँदिनौँ होइन। बट रिसेन्टली ओन्ली 2 weeks बिफोर ओन्ली यस आई अगेन ब्रोक डाउन। एक्चुली मैले हजुरहरूसँग सेयर गरिहालेँ द्याट आई एम सफरिङ फ्रम पिसिओडी प्रब्लम होइन। त्यसले गर्दाखेरि चाहिँ फेसियल हेयरहरू जुन छ होइन त्यो चाहिँ अटोमेटिकली आउँदो रहेछ। एन्ड डक्टर श्वेता अल्सो टोल्ड मी, मेरो डक्टर मेरो गाइनोले पनि त्यही भन्नुभयो, यु डोन्ट ह्याभ टु वरी, तिम्रो हर्मोनल लेभल अटोमेटिकली यो चाहिँ के भन्छ मेडिसिनले गर्दा या तिमीले अलिकति स्ट्रेसलाई कम गर्ने बित्तिकै तिमी जब रिलिफ हुन्छौ होइन, आफ्नो लाइफस्टाइल चेन्ज गर्छौ, त्यो हर्मोनहरू ब्यालेन्स हुने बित्तिकै यो सबै चिजहरू फेरि हराउँछ, अटोमेटिकली हराउँछ। यु डोन्ट ह्याभ टु वरी, यु डोन्ट ह्याभ टु फिल इम्बेरेस्ड, यो हर्मोनल प्रब्लम हो। यसलाई तिमीले निकाल्यौ भने पनि या त्यस्तै तरिकाले पर्मानेन्टली तिमीले चाहिँ यसलाई निकाल्न खोज्यौ भने पनि त्यो हर्मोनल प्रब्लमले गर्दाखेरि अटोमेटिकली आउँछ। जबसम्म तिम्रो चाहिँ हर्मोन कन्ट्रोल हुँदैन या त्यही अनुसारले ब्यालेन्स हुँदैन, यु विल बी फेसिङ दिस प्रब्लम थ्रु आउट योर लाइफ भनेर उहाँले भन्नुभएको थियो। एन्ड आई वाज लाइक
सो मेरो यो फेसियल हेयर प्रब्लमले गर्दाखेरि पनि आई वाज फेसिङ अ लट्स अफ प्रब्लम बट यस आई वाज एक्सेप्टिङ इट म त एक्सेप्ट गरिरहेको हुन्छ बिकज दिस इज द वे आई एम एन्ड इफ पिपल आर वान्टिङ टु एक्सेप्ट मी दे हेभ टु एक्सेप्ट मी द वे आई एम यदि उनीहरूले मलाई साँच्चीकै मन पराउँछन् भने होइन मलाई रुचाउनुहुन्छ भने दे हेभ टु एक्सेप्ट मी म मोटो छु या मेरो फेसमा हेयर छ या सिम्पली म यस्तो छु भनेर चाहिँ उहाँहरूले मलाई यदि फ्रेन्डसिप गर्नुहुन्छ भने सो स्टे अवे फ्रम मी आई टु डोन्ट लाइक टु हेभ यु नो काइन्ड अफ के भन्ने म पनि फ्रेन्डसिप गर्न चाहन्न त्यस्तो मान्छेसँग यस यो चाहिँ के भन्ने मैले अब सो आई एम गेटिङ अ लिटल क्वाइट इमोसनल हियर म अलिकति इमोसनल पनि भइरहेको छु एन्ड यस आई वाज सेयरिङ द्याट फ्यु विक्स 2 weeks बिफोर ओन्ली होइन वान अफ माई भेरी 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 डियर फ्रेन्ड्स हामी छु म त्यस पछाडि उनी फ्रेन्ड म चाहिँ उहाँको नाम लिन्न अहिले यो भ्लगमा इफ सी इज वाचिङ मैले उनलाई हट गर्न खोजेको होइन हाई एन्ड यस आई लभ यु भेरी मच बट एट द सेम टाइम आई हेभ टु डिस्क्लोज दिस होइन सो हामी गफै गफ गरिरहेका थियौँ एन्ड वी वेयर लाइक ह्याभिङ टी हामी मिठाई खाँदै थियौँ उनकै घरमा मेरो साथीकै घरमा एन्ड सी वाज लाइक यु नो शिखा दी यु आर सो प्रिटी बट यु नो हजुरलाई लाग्दैन हजुरले चाहिँ यो माउस्टेस निकाल्नुपर्छ एन्ड इट अगेन यु नो मलाई चाहिँ अलिकति यसले फेरि हिट गर्यो मतलब आई वाज मैले जुन चिज चाहिँ डराइरहेको थिएँ ला पिपलले चाहिँ यु नो पिपल सुड नट बी जजिङ मी on the basis of my facial appearances or simply on the basis of my weight मेरो वेटले गर्दाखेरि या मेरो फेसियल हेयरले गर्दाखेरि मलाई जज गर्नु हुँदैन मलाई चाहिँ त्यो लाग्थ्यो एन्ड जो पनि मसँग इन्काउन्टर हुनुहुन्छ होइन उहाँहरूलाई थाहा छ मेरो बिहेभियर उहाँहरूले चाहिँ मलाई जब बिहेभ गर्नुहुन्छ या भनौँ जब मसँग व्यवहार गर्नुहुन्छ दे विल नो मी भेरी वेल तर सिम्पली मलाई बाहिरबाट टक्कसँगले एक नजरमा हेरेर ऊ त कति मोटी छ उसको फेसमा त कति धेरै हेयर्स छ भनेर यदि जज गर्नुहुन्छ भने चाहिँ आई मात्रै होइन म मात्रै होइन सबैजनालाई राम्रो लाग्दैन सो आई एम ट्राइङ स्टिल आई एम ट्राइङ टु यु नो म्यानेज इट नेचुरली ओन्ली म मेरो हर्मोनल लेभललाई नै ब्यालेन्समा राख्न खोजेर आई एम ट्राइङ टु हेल्प दिस आई एम ट्राइङ टु म्यानेज दिस प्रब्लम अब यसलाई टाइम लाग्छ समय लाग्छ एन्ड यस आई एम रेडी टु गिभ द्याट टाइम टु माइ सेल्फ म मेरो लागि त्यति टाइम दिन्छु बिकज आई लभ माइ सेल्फ बिङ लाइक दिस ओन्ली म मेरो यही वेटमा म मेरो यही फेसियल हेयर्समा आई एम भेरी ह्याप्पी एन्ड आई लुक भेरी ब्युटिफुल एट द सेम टाइम एन्ड दिस इज माई कन्फिडेन्स सो मैले अहिलेसम्म पनि यो अप्पर लिप्स गरेको छैन एन्ड म नराम्रो पनि भन्दिनँ बट आई एम नट कम्फर्टेबल विथ द्याट मलाई कम्फर्टेबल लाग्दैन एन्ड मैले अरूको देखेर नै मलाई एकदमै धेरै दुख्छ त्यो गरेको देख्दाखेरि सो नेचुरली लेट्स सी हाउ लङ इट विल टेक होइन कति दिन लाग्छ कति समय लाग्छ तर आई एम गोइङ टु मेक स्योर म यसलाई चाहिँ नेचुरली नै म्यानेज गर्न गइरहेको छु सो लेट्स सी कहिले हुन्छ यस्तो बट यस द्याट इन्सिडेन्ट अगेन यु नो त्यसले फेरि मलाई सुख गर्यो एन्ड इन फ्रन्ट अफ अर्चु इन फ्रन्ट अफ माई द्याट फ्रेन्ड होइन अगेन आई स्टार्टेड क्राइङ वी वेयर लाइक लाफिङ सो लाउडली हामी कति मजाले हाँसिरहेका थियौँ तर उसको त्यो क्वेसनले चाहिँ म फेरि अल अफ अ सडन आई स्टार्टेड क्राइङ मतलब म त्यहीँनिर बसेर रुन थालेँ सो सी हियर ब्रेकिङ डाउन इज सो इजी फर मी मतलब म जहाँ पनि मलाई अलिकति इमोसनल त्यस्तो खालको हुने बित्तिकै आई जस्ट फ्लो यु नो म गङ्गा जमुना बहन थाल्छ बट यस इट डजन्ट मिन द्याट आई एम विक पर्सन इट सिम्पली मिन्स द्याट मलाई त्यस्तो खालको चिजले टच गर्छ मलाई त्यस्तो खालको चिजले हर्ट हुन्छ भन्ने मात्रै हो सो आइएम सरी अस्मिता एक्चुली दिस भिडियो टेन्ड्स टु बी भेरी लङ बिकज यो चाहिँ मेरो अलिकति रियल लाइफ इन्सिडेन्ट मैले सेयर गर्न गइरहेको थिएँ एन्ड बिकज माई फ्रेन्ड अस्मिता हेज 2 लिटल किडोज उसको सानो सानो 2टा बेबिज छ सो सी कुड नट गिभ टाइम टु वाच माई भिडियो इफ इट इज लङ उसले चाहिँ त्यो ब्रेक गरेर हेर्नुपर्ने हुन्छ र ब्रेक गरेर हेर्दाखेरि मजा पनि आउँदैन त्यसैले गर्दाखेरि चाहिँ अस्मिताले मलाई जहिले भनिरहेको हुन्छ शिखा प्लिज ट्राई टु मिनिमाइज द लेन्थ अफ यो भिडियो भनेर बट अस्मिता आइ एम सरी फर द्याट है मतलब यो भिडियो चाहिँ अलिकति लामै हुन गइरहेको छ सो मैले अब चाहिँ के भन्ने भन्दाखेरि अब के भन्न चाहन्छु भन्दाखेरि यस हामीले आफूलाई हल्का बनाउँछौँ होइन हाम्रो नियर एन्ड डियर वान्स जो चाहिँ त्यस्तो खालको 1-2जना पर्सन्सहरू हुन्छन् जसको अगाडि चाहिँ हामी एकदमै राम्रोसँगले या ब्रेकडाउन भइरहेका हुन्छौँ जसको बाहेक त्यसकै अगाडि हामी ब्रेकडाउन हुँदैनौँ एक्चुअली मैले अघि नै भने फर्स्ट इन्सिडेन्टमा म जुन कलेजमा चाहिँ गएको थिएँ जुन कलेजमा म ब्रेकडाउन भएको थिएँ उनीहरू स्टुडेन्ट भन्दा पनि म फ्रेन्डली र फ्यामिलियर र अझ धेरै के भन्ने मेरो एट्याचमेन्ट चाहिँ अर्को कलेजको स्टुडेन्टसँग थियो बट आई कुड नट यु नो त्यो खालको अपर्च्युनिटी त्यो खालको चिज त्यो खालको मौका मैले पाइनँ उनीहरूको अगाडि यस आई वाज सफरिङ फ्रम द सेम पेन म त्यो पेनबाट सफर गरिरहेको थिएँ बट यु नो मैले उनीहरूको अगाडि चाहिँ कहिले पनि त्यो खालको चिज रिभिलै भएन उनीहरूको अगाडि बट
अर्को कलेजमा होइन त्यो कलेजमा चाहिँ जब खालि त्यहाँनिर त्यस्तो खालको ऊ पनि थिएन तर पनि आई स्टार्टेड ब्रेकिङ सो यहाँबाट पनि इमोसनली हामी कति धेरै चाहिँ वी आर सिम्पली वान्टिङ टु ह्याभ द्याट काइन्ड अफ एट्याचमेन्ट विथ अदर पर्सन सो हामी त्यो खालको एट्याचमेन्ट पाउन खोजिरहेका हुन्छौँ त्यो खालको स्टेबिलिटी पाउन खोजिरहेका हुन्छौँ या समटाइम्स लाइफमा सबै चिज हुन्छ माई हस्बेन्ड इज भेरी गुड आई हेभ अ भेरी गुड किड एट होम माई फादर इन ल इज सो नाइस माई मम्स हेल्थ माई ब्रदर एन्ड सिस्टर all are doing very good, my relatives are very good, but even then we feel sometime under pressure, we feel sometime under anxiety. So यो खालको चीज भनेको चाहिँ तिमीले आफ्नो लाइफ कसरी म्यानेज गरिरहेका छौ त्यसैले पनि भनिन्छ हैन अलिकति चाहिँ केही मुभमेन्ट आफ्नो लागि पनि दिनुपर्छ वी लेडिज स्पेशली हैन हामीलाई जहिले पनि त्यो गिल्ट भइरहेको हुन्छ अफिस गयो भने कलेज गयो भने मेरो केसमा त म कलेज जाँदाखेरि इफ मैले यदि बाबुलाई ड्रप आउट गर्न सकिनँ मैले बाबुको यदि त्यो खालको प्रोग्रामहरुमा चाहिँ सरिक हुन पाइनँ भने आई अलवेज ह्याभ द्याट बर्डन अफ गिल्ट त्यो गिल्ट भइरहेको हुन्छ ओके यार मैले गर्न सकिनँ ओके यार मैले जान सकिनँ मैले चाहिँ प्रेजेन्ट त्यस्तो खालको मौका त आएको छैन तर पनि त्यो हुन्छ नि मैले उसलाई कहिले युनिफर्म लगाएर पठाएको छैन सो इट्स जहिले पनि सुभाषले नै त्यो काम गरिराख्नु भएको हुन्छ बिकज अफ माई हेक्टिक शेड्युल एज वेल तर husband and wife यो खालको रिलेसन नै यस्तै खालको हो हैन मतलब वी हेभ अ भेरी गुड बन्डिङ एउटाले अर्काको परिपूरक बनिरहेका हुन्छौँ हामी वी आर कम्प्लिमेन्टिङ इच अदर इन माई एब्सेन्स माई हस्बेन्ड इज डुइङ अल माई चोर्स एन्ड इन हिज एब्सेन्स आई एम म्यानेजिङ अल माई चोर्स अल आवर सन्स रेस्पोन्सिबिलिटी एज वेल सो यो रिलेसनसिप भनेको नै यस्तै बन्ड को रिलेसनसिप हो एन्ड यस अरू त म केही पनि भन्दिनँ अब हामीहरूले सिम्पली कहिलेकाहीँ ब्रेक डाउन हुनु भनेको यो विक पर्सनको साइन होइन या इट्स द साइन अफ अ हेल्दी पर्सन मैले आफूलाई एक्सपोज गरेँ मैले आफूलाई एक्सप्रेस गरेँ अरू सामु त्यसको मतलब म विक हो भन्ने होइन म इमोसनली स्ट्रङ छु तर कहिलेकाहीँ त्यस्तो खालको इन्सिडेन्ट आउँछ एन्ड द्याट इज नट वी सुड नट बी फिलिङ इम्बेरेस्ड फर द्याट हामीले इम्बेरेस्ड हुनु पर्दैन आफ्टर द्याट मलाई जुन तरिकाले मेरो स्टुडेन्ट्सहरूले वेलकम ब्याक गरे होइन इट वाज क्वाइट अमेजिङ अल माई डियर स्टुडेन्ट्स है उनीहरूको त्यो विशेसहरू उनीहरूको त्यो दे वर लाइक म्याम वी प्रेड सो मच फर योर हेल्थ म्याम त्यस्तो खालको तरिकाले उनीहरूले चाहिँ मलाई ग्रिट गरे त्यस पछाडि इच एन्ड एभ्री म्यानेजमेन्ट होइन म जुन जुन कलेजमा आबद्ध छु हरेक कलेजका फ्याकल्टिजहरूले त्यसरी म्यानेजमेन्ट टिम्सहरूले प्रिन्सिपल्सहरू इभन होइन उहाँहरूले जुन तरिकाले बुस्टअप गर्नुभयो त्यो चिज नै एकदमै प्रेज वर्दी छ एन्ड थ्याङ्क्स टु भरत सर थ्याङ्क्स टु अल द म्यानेजमेन्ट होइन टिम्स थ्याङ्क्स टु अल द कलेजेस म जुन जुन कलेजमा आबद्ध छु सबैजनालाई म यो ब्लगबाट चाहिँ यो भिडियोबाट चाहिँ हजुरहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु किनभने हजुरहरूको सपोर्ट हजुरहरूको कन्टिन्युअस माया त्यो इन्करेजमेन्ट त्यो मोटिभेसनले नै गर्दाखेरि आई एम एबल टु रिकभर भेरी सुन होइन बिरामी पनि थिइनँ तर पनि त्यो सिचुएसनबाट मैले आफूलाई चाहिँ पार लगाएँ मैले आफूलाई चाहिँ हेल्दीली कपअप गर्न सके म यस्तो स्ट्रङ मान्छे भएर निस्किएँ होइन जबकि म एकदमै टिमिड टाइपको विक खालको नेचरको पर्टिकुलर पर्सन थिएँ बट आई फिल भेरी मच कन्फिडेन्ट नाउ अब चाहिँ म अलिकति त्यो तरिकाले चाहिँ फिल गर्छु त्यस पछाडि कन्टिन्युअसली मलाई जुन तरिकाले सरहरूले भन्नुहुन्छ होइन म्याम तपाईँले अब आफ्नो लाइफ स्टाइलमा अलिकति चेन्जेस ल्याउनु पर्ने हुन्छ दे किप अन इन्करेजिङ मी दे किप अन मोटिभेटिङ मी जुन तरिकाको मेरो एकदमै लेट आवर्ससम्म सुत्ने बानी थियो होइन त्यो हेबिटले चाहिँ म आफै पनि एकदमै डिस्टर्ब नै थिएँ आई वाज अल्सो वान्टिङ टु change my lifestyle the way I used to lead my life एकदमै हेक्टिक खालको के भन्ने त्यो खालको मैले चाहिँ लाइफस्टाइल लिड गरिरहेको थिएँ होइन लेट आवर्ससम्म पढ्ने त्यस पछाडि फेरि ढिलोसम्म सुत्ने होइन दिउँसो पनि सुत्ने सो इट वाज क्वाइट फिजिकल एक्सर्साइज मेरो केही पनि थिएन बट आफ्टर इम्प्लिमेन्टिङ अल द चेन्जेस मैले पर्सनली नै एक्सपिरियन्स गरेँ कति राम्रो राम्रो खालको चिजहरू भयो आई कुड सेन्स द्याट कन्फिडेन्स इन मी मैले त्यो सेन्स मैले त्यो आफै फिल गरेँ So thanks to all my dear students, thanks to all the management teams, thanks to all colleges where I'm teaching right now. I just want to thank all of you. So breaking down is not the sign of weakness, rather it's the sign of a strong and healthy person. यति भन्दै म मेरो भिडियोलाई चाहिँ यहीँनेरि नै टुङ्ग्याउन गइरहेको छु होप यु अल लाइक्ड इट एन्ड यस कहिलेकाहीँ हल्का हुनुहोस् कहिलेकाहीँ आफ्नो नियर एन्ड डियर वन्सको काँधमा रुनुहोस् तपाईँहरू पनि राम्रो महसुस गर्नुहुनेछ धेरै धेरै धन्यवाद लट्स अफ लभ एन्ड टेक केयर